नि हामीलाई त हामी कृष्णजीलाई धेरै प्रेम गर्ने भनेको ती अरू प्रेमीहरूले मायाका मोहमा फँसेका प्रेमीहरूले जिस्क्याउन थाले। हामी कृष्णलाई नछोड्ने भनेको त हाम्रो गल्तीले आज कृष्णजीले नै हामीलाई छोडिदिनु कि सबैले ताना मार्दा रहेछन्। कृष्ण कृष्ण भनेर आँखा नदेखिकन ब्रजमा कुदेको कसैको पनि वास्तै हुँदैन थियो। प्रेमीहरूले केही हेर्दैनन् अनि पछि झसङ्ग हुन्छ। ओहो आज त हामी एक्लै भएछौँ। त्यो अँध्यारोले पनि जिस्काउन थाल्यो, ती कीट पतङ्गहरूले पनि जिस्काउन थाले। पुतलीले त भन्छ गोपीहरू तिमीहरू त निकै कृष्णलाई प्राणभन्दा प्यारो भन्थ्यो त। हामीले जस्तो प्रेम गर्नुपर्छ आफ्नो प्रियतम। तिमीहरूले कृष्णजीलाई आफ्नो प्रियतम बनाएको रहेन। तिनीहरूले पनि ताना मार्छ। पुतलीले भन्छ हाम्रो पति भनेको त अँध्यारो हो। पुतलीको पति भनेको प्राण भनेको अँध्यारो। पुतलीले गोपीहरूलाई भन्छ हामी त हाम्रो प्राण प्रियतम जो अँध्यारो छ त्यसलाई हामी प्राणभन्दा पनि धेरै प्रेम गर्छौँ। तिमीहरू कृष्णलाई प्राण प्रियतम भन्ने आज कृष्णजी तिमीहरूसँग बोल्नु भएको छैन, तिमीहरूको गल्तीले थियो। प्राणभन्दा प्यारो भन्ने मालिक भन्ने अनि त्यसलाई मन लागेको बेलामा चाहिँ तिमीहरूको स्वार्थ थियो। त्यति बेला कृष्ण जति बेला पनि चाहिने। कृष्णजीले तिमीहरूको प्राण प्रियतमले बोलाउँदा तिमीहरू किन नगएको, त्यही भएर दुःख पाएको भनेर त्यो पुतलीले भन्छ हामी त हाम्रो प्राण प्रियतमलाई बरु मर्छौँ तर छोड्दैनौँ। जब राति हुन्छ अँध्यारो हुन्छ त्यो पुतलीको अँध्यारो चाहिँ प्राण प्रियतम हो। उसको प्रेमी भनेको पुतली पतङ्गहरूको प्रेमी भनेको चाहिँ अँध्यारो हो। त्यो अँध्यारोलाई कहिलेकाहीँ हामी हटाएर उज्यालो ट्युबलाइट बालिदिन्छौँ अनि त्यो पुतलीलाई रिस उठ्छ। हामीलाई थाहा छ नि हाम्रो घरमा जब दीप प्रज्वलन हुन्छ ट्युबलाइट बल्छ, यस्तो बल्बहरू बल्छन्, त्यहाँ आएर कति पुतली आएर घुमिन्छन् अनि मर्छन्। त्यो हामीले अन्दाजै गरेको छैन। हाम्रो महामती प्राज्ञाजी बाडीमा राख्नुहुन्छ एउटा संसारको पुतलीको प्रेम त त्यस्तो छ। ऊ आफ्नो प्रियप्रति, आफ्नो प्रेमीप्रति, आफ्नो प्राण प्रियतम प्रति यति कुर्बान छ। ऊ मर्छ तर प्राण प्रियतमबाट, आफ्नो पतिबाट, आफ्नो प्रेमीबाट अलग हुँदैन। हाम्रो त मालिक अक्षरातीत उसलाई याद गरेको कोही भनेर प्राज्ञाजी भन्नुहुन्छ। पतङ्गको उदाहरण दिएर, पुतलीको उदाहरण दिएर आज गोपीहरूलाई त्यो पुतलीले पनि त्यहाँनिर जिस्काउँदैछ, भन्दैछ, ताना मार्दैछ गोपीहरू हो तिमीहरूले त हामीले जति पनि गरेनौ। हामी त अँध्यारो भयो भने त्यो अँध्यारोमा रमेर बस्छौँ। त्यो अँध्यारो रूपी पतिलाई हटाउनको लागि कोही दुश्मन आएर उज्यालो बत्ती बाल्दियो भने हामी हाम्रो पतिलाई या त हामी त्यो अँध्यारो पतिसँग त्यतिकै मर्छौँ जसले त्यो उज्यालो बनाएर हाम्रो प्रियलाई त्यहाँबाट हटाइदिएको छ। त्यो अन्धकार रूपी हाम्रो पतिलाई त्यहाँबाट नाश गराइदिएको छ। हामी त्यो क्षणमा एक पल पनि बाँच्न सक्दैनौँ। त्यही क्षणमा हामी होमेर त्यो हाम्रो पतिलाई हटाउनेवाला त्यो उज्यालो दुश्मन हो हाम्रो, त्यसलाई त्यसमा होमेर हामी हाम्रो प्राण त्याग्छौँ। तिमीहरू त प्रेमी पनि भन्ने अनि बाँचिरहने त्यस्तो हुन्छ। परमात्मासँग श्रीकृष्णसँग प्रेम गर्छु भन्ने अनि श्रीकृष्णजीको विरहमा गइरहने, अस्ति प्राण त्याग्नु पर्थ्यो भनेर तिनीहरूले पनि जिस्काउँछन्। घर फर्केर आउँछन् गोपीहरू, मन लाग्दैन, रातभरि रोइरहन्छन्। छोराछोरीहरूको वास्ता छैन, परिवारको वास्ता छैन। कति बेला बन्सी बदलाएर गल्ती नगरेको भए त झुकेर जानुहुन्थ्यो बाबाको घरमा, मैयाको घरमा, आफ्नै कन्हैयाको हो नि, तर अस्ति गल्ती गरेको छ। दुःख छोडाउँछु भन्दा मानिएन। आज दुःख प्यारो छ, यो मान मर्यादा संसारको राख्नको लागि भनेर घर आएको के मुख लिएर बोलाउन जानु, एक दिन बोलाइदिए नि हुन्थ्यो भनेर रोएर जब विरह गरेर विरहको पराकाष्ठमा गोपीहरू पुगे, श्रीकृष्णजीलाई त्यो आँसुले छोयो। आज हजुर हामी पनि यस्तो रुनुपर्छ, परमात्मालाई याद गरेर हाम्रो आँखाबाट निक्लिएको आँसुले श्री राजी महाराजको चरण स्पर्श गरोस्। जुन दिन हाम्रो हृदयबाट पग्लेर संसारको छोराछोरीलाई भिसा लगाइदियो भनेर रोएर हुँदैन नि, फेरि
सेयर संसारको घर परिवारमा राम्रो होस्, जग्गा जमिन मिलोस्, धन सम्पत्ति मिलोस् भनेर परमात्मासँग रुनुभयो भने मेहेर त परमात्माले गर्नुहुन्छ, तर जाहेरी मात्रै गर्नुहुन्छ। त्यो जाहेरी मेहेरको के गर्नु? एक त मायामा फसिएको परमात्मा त दिन त जे पनि दिनुहुन्छ। एउटा मेहेर हुन्छ जाहेरी, अर्को मेहेर हुन्छ बाटो। जाहेरी मेहेर भनेको बाहिरको खुसी परमात्माले दिनुहुन्छ, छोराको लागि माग्दा पनि दिनुहुन्छ, छोरीको लागि माग्दा नै दिनुहुन्छ। धन सम्पत्ति भगवानहरूले त कति दिए भने हाम्रो मालिक त परमधामको धनी हुनुहुन्छ, के नदिनु होला हामीलाई? जो प्रणामी बन्यो त्यसको घरमा गरिबी र खान नपाएको भनेको मैले अहिलेसम्म सुनेकै छैन। परमात्माले भरपूर दिनुहुन्छ, बाहिरको चिज माग्यो भने त्यो पनि दिनुहुन्छ, तर त्यो बाहिरको चिजले हामीलाई एक दिन धन सम्पत्ति पाइयो, परमात्माले दिनुभयो, अब त्यो पाएपछि परमात्मा बिर्सिन्छ। दिनदिनै हामी त्यतैतिर लोभिँदै जान्छौँ, हामी झन् फस्छौँ बाहिरी कृपाले। हामीलाई त भित्रको कृपा भनेको परमात्मा नै चाहिएको छ। गोपीहरूको अवस्था यस्तो भयो यहाँनिर। अब गोपीहरू भित्रबाट तडपिन थाले। अब एकपल्ट हजुरले बन्सी बजाएर बोलाइदिएदेखि अब यो घर संसार हामीलाई केही पनि चाहिँदैन, यो बाहिरको रमझम केही चाहिएको छैन, बस हजुर चाहिएको छ भन्ने अवस्थामा गोपीहरू पुगेर विरह गरिरहेका छन्। त्यो विरहले चाहिँ आज छोइरहेको छ श्रीराजी महाराजलाई। त्यो आँसुले हाम्रो जीवनमा पनि ती गोपी हामी नै हो त्यति बेला त्यसरी हुने। आज भोलि मात्रै हामीले बिर्सिएको। आफ्नै परमात्माको मन्दिरमा आउनको लागि हामीलाई कसैले बोलाइदिनुपर्छ, कसैले झकझकाइदिनुपर्छ, मन्दिर जाऊ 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 भनिरहनुपर्छ, पाठ गर भनिरहनुपर्छ आफ्नो मालिकले बोलेको कुरा सुन्नको लागि। घरको संसारको पतिहरू सम्बन्धीहरूले बोलेको चाहिँ त्यति मिठास लाग्ने, त्यहाँनिर आज मिठो लाग्यो भनेर सुनेर बसेको भोलि पतिले छोडेर हिँड्छ अनि थाहा पाउनुहुन्छ। कृष्ण कन्हैया लाल की। पत्नी कति माया गर्छ, यिनलाई छोडेर कहीँ जान्न भनेको भोलि पर्सि हेर्नु फेसबुकको जमाना छ, एकातिर पन्छेर तिनी पनि अर्कैसँग बात गरेर बस्छिन्। धोका नदिने असली पति र परमात्मा भनेको त श्रीराजी मात्रै हो, जसले सपनामा पनि धोका दिँदैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अहिले उसलाई आफ्नो प्राण प्रियतमलाई जसले एकपल्ट हाम्रो भित्रको आत्मालाई निकाल्यो भने हामी अहिले लास बन्छौँ। हाम्रो हातमा केही पनि छैन। त्यो मालिकलाई याद गर्न, आफ्नो घरलाई याद गर्न चाहिँ हजुर हामीलाई अरूले भन्नुपर्छ, झकझकाउनुपर्छ। यो चाहिँ आफ्नो हो नि त, यो मालिक चाहिँ आफ्नो हो। यो सबै त नाटक हो। अहिले एकदमै हजुरहरूलाई मैले भन्दा चित्त पनि दुखेको होला, जसको घर परिवारमा अहिले अलिकति राम्रो छ, भोलि पर्सि हेर्दै जानु रोएर आएर मलाई सुनाउनु भएन भने मलाई जानु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। गृहस्थ राम्रो बनाउने हो, नाटक राम्रो गर्ने हो, तर म त भन्छु परमात्मालाई भुलेर चाहिँ गृहस्थ गरेको त्यो गृहस्थले हजुरलाई काम दिँदैन। परमात्मालाई याद गरेर राम्रो बनाउनुहोस् त्यो परिवारलाई। परमात्मा छोडेर लिएको पारिवारिक सुखले एक दिन हजुरलाई दुःख दिन्छै दिन्छ, पीडित बनाउँछ। अहिले यहाँ छन्जेल त हाम्रो शरीर स्वस्थ हुन्जेल त हामी मक्ख परेर भुलेर बसौँला। शरीर अस्वस्थ हुने बित्तिकै ती परिवारका सदस्यले रङ परिवर्तन गर्न थाल्छ। हामीलाई चित्त दुख्छ, नरमाइलो लाग्न थाल्छ। अन्तिममा आएर उसँग त नजोडी हुँदैन। अहिले भएको एकदम खाइलाग्दो राम्रो देखिने जोसले भरिएको आफ्नो जवानी र आफ्नो सुन्दर स्वरूप चाहिँ संसारको मान्छेहरूलाई दिएर खटाएर सक्ने, अनि अन्तिममा लास्टमा केही नभएर घरकोले पन्छाइदिन्छन् एउटा कुनामा, अनि त्यतिखेर चाहिँ मेरो राज्य भन्ने। राज्य त यति महान हुनुहुन्छ त्यति बेला पनि स्वीकार त गर्नुहुन्छ, तर त्योभन्दा राम्रो अहिलेदेखि नै घर चलाउने कर्तव्य सबै गर्ने, तर उसँग रुन चाहिँ नछोड्ने निकाल्दैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। आज गोपीहरूको आँसुले श्री कृष्णजीको चरण स्पर्श गरे, छोयो। श्री कृष्णजीलाई लाग्यो जसरी गोपीहरू तडपिरहेका छन् त्योभन्दा लाख गुणा ज्यादा म तडपिरहेको। हामीले कथामा सुन्दा, यस्तो सत्सङ्गहरूमा सुन्दा जहिले पनि भक्तले भगवानलाई खोजेको, अनि हामी आत्माहरूले परमात्मासँग कति प्रेम गर्छौँ भन्ने मात्रै सत्सङ्ग सुनिरहेका हुन्छौँ। परमात्मा चाहिँ हामीलाई कति प्रेम गर्नुहुन्छ हामीले त्यताबाट चाहिँ हेर्न पाएको छैन। उताबाट हेर्नु हो भने हाम्रो त केही पनि, हामी जति तडपिरहेका छौँ त्यसको लाख करोड गुणा ज्यादा तडपिरहनु भएको छ परमात्मा। अब भोलि चाहिँ बन्सी बजाउँछु भनेर सोच्नु भयो,
52 दिनको बिहान भयो। बाछाहरू लिएर वन जानुभयो। दिनभरि वनमा श्रीकृष्णजीलाई पनि मन लागेको छैन। साथीहरू भन्छन्, कृष्ण तिमीलाई के भयो? अस्ति न त हामीसँग कति खेल्थ्यौ रम्थ्यौ, तिम्रो उपस्थिति नै अर्कै थियो। आजभोलि तिमी पहिलाको जस्तो छैनौ कृष्ण, के भयो तिमीलाई भनेर सोध्छन् साथीहरू। कसैसँग पनि बोल्न मन लाग्दैन। आज 52 दिनको दिनमा त श्रीकृष्ण झन् कोहीसँग बोल्नु भएन, खाजा पनि खानु भएन। आउँदै गर्दाखेरि बाछा लिएर साँझको समयमा घर फर्केर आउँदै हुनुहुन्थ्यो, ब्रज फर्केर आउँदै हुनुहुन्थ्यो वनबाट। आउँदा आउँदै श्रीकृष्णजीले विचार गर्नुभयो, अब अति नै भयो, अब मैले बोलाउनुपर्छ भनेर श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माले विचार गर्नुभयो। आफ्नो दाजुभाइहरूलाई कल्याणजीलाई भन्नुभयो, म बलरामजीसँग आउँछु। बलरामजीलाई भन्नुभयो, ढाक्नुभयो कृष्णजीले, म कल्याणजीसँग आउँछु भनेर सबैलाई पठाइदिनु भयो। एकान्तमा एउटा वृक्षको आग लगाएर श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा अब मिठो बन्सी बजाउनुहुन्छ। यो बन्सीको आवाज अरू कसैले पनि सुनेन, कसैलाई थाहै भएन। सबै आफ्नो आफ्नो काम गरिरहेका छन्, आफ्नै आफ्नै धन्दामा मस्त भइरहेका छन्। यो बन्सीको आवाज 52 दिनको वियोग पश्चातको 11 वर्षको संयोग लीला मिलन, अनि त्यो मिलन पछिको एकैपल्ट 52 दिन यस्तो वियोग विरहको अनुभव गराउनु भयो श्रीकृष्णजीले। परमधाममा हामीले श्रीराजीसँग मागेको, श्रीराजीको प्रेम बुझ्नको लागि शरीरमा घाउचोट लागेको दुःख दिएर श्रीराजीको प्रेम बुझ्दै, शरीरलाई अस्वस्थ भयो, हामी दुखी भयो, घर परिवारमा हामीलाई कसैले छोडिदिए, पिट्छन्, गाली गर्छन्, हामीलाई त मेरो सम्बन्धी होइन भनेर त्याग दिन्छन्। त्यो दुःखले परमात्माको प्रेम बुझिँदैन। त्यो त संसारमा जहिले पनि भएकै हो, जहिले चलिरहेकै। परमात्माको प्रेम बुझ्ने दुःख भनेको चाहिँ परमात्मासँग अलग हुँदा कस्तो हुन्छ, त्यति बेलाको त्यो पीडाको दुःखले चाहिँ परमात्माप्रतिको प्रेम अनुभव गराउँछ। आज गोपीहरूलाई 11 वर्षसम्मको त्यो दर्शन, जति बेला पनि कृष्ण कृष्ण भनेको, 52 दिन आफ्नो अनुहार नै नदेखाइकन, बन्सी नै नबजाइकन यस्तो छोडिदिनु भयो श्रीकृष्णजीले। कति बेला भेट्यौँ, कति बेला मिलौँ, कति बेला मेरो कृष्णले बन्सी बजाउनु होला भनेर रोएर प्राण त्याग्ने जस्तो अवस्थामा पुगेपछि श्रीकृष्णजीको बल्ल महत्त्व बुझ्छन् गोपीहरूले। ओहो, तिमी बिना त हाम्रो जीवन चल्दो रहेछ, अब भयो संसार पुग्यो, धिक धिक पढो रे आ संसारको, कान उठी रे अघि न, अब त जसलाई देख्यो त्यसलाई रिस उठ्छ। यो संसारलाई त धिक धिक पढो रे आ संसारको, यो संसारलाई त धिक्कार होस्, यसलाई आगो लागोस्, जलोस्, खरानी होस्। मेरो परमात्मासँग मिल्न नदिने यो घर के काम, यो संसार के काम। हामीले त यस्तो भाव हामीलाई कहिले आउला सुन्दर साथजी, जुन दिन यो भाव आउँछ त्यो दिन हाम्रो जागनी हुन्छ। हामी त के नियो बनाएर सत्सङ्ग नगरौँ, बरु अलिअलि यसो यसो गरौँ, भ्याइएर भनौँ भन्नेतिर लाग्छौँ। हामी नै हो ब्रजमा हामीलाई परमात्मासँग मिल्न नदिने, घर परिवार संसारलाई आगो लागोस् यिनीहरूलाई भनेर गाली गरेर अब कृष्णको बन्सी सुनेर कुद्ने हामी नै। ब्रजमा द्वापर युगमा हामी त्यस्ता, अनि अहिले हामी यस्ता। हामीलाई हाम्रो परमात्मासँग मिल्नको लागि कति माध्यम बनेर सत्सङ्ग र मन्दिर आयोजन, सत्सङ्गको आयोजन हुन्छ। आजभोलि हामीलाई के गरेर चाहिँ मन्दिरमा जाउँ जस्तो हुन्छ। अहिलेको कृष्ण भनेको यही त। गौरीटारको लागि अहिलेको साक्षात् कृष्ण भनेको यहाँ हुनुहुन्छ। श्रीकृष्णजीको सत्सङ्ग उहाँको नामको महिमा हुन्छ। अहिले हामीलाई यहाँ जबरजस्ती ल्याउनुपर्छ, प्रलोभन देखाउनुपर्छ। त्यति बेला हामी श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मासँग मिल्न नपाउँदा हामीले संसारलाई श्राप दिएर संसार स्तब्ध भयो। हाम्रो पतिव्रता धर्म कस्तो थियो होला त्यति बेला, हेर्नुहोस् त। कृष्ण कन्हैया लाल की। परमात्मासँग मिल्न नदिँदाखेरि, हामीले श्राप दिँदाखेरि अब यो जगत के हुन्छ, यो चलिरहेको जगत स्तब्ध हुन्छ। त्यस्तो प्रेम थियो परमात्मा प्रति। आज हाम्रो धिक्कार होस् यो जगतलाई, कान उठिरे अघि न, ग्रह तामस भेला थया उङ्गडा थया रे पतन। यो शरीरलाई यही छोडिदिएर, यो शरीरसँगको भावै केही पनि रहेन, यो स्थितिमा विरहले पुर्याइरहेको बेलामा बन्सीको मिठो आवाज कान कानमा आउँदा कस्तो भयो। यो कुरा अलि बुझ्नुहुन्न, गृहस्थको उदाहरण नदिकन। विवाह गर्ने बित्तिकै भोलिपल्ट पति
अब विवाह गरेपछि परिवार हुन्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ भनेर भोलिपल्ट बिहान विदेश गएको पति बच्चा 10-11 वर्षको हुँदासम्म आउँदैन, एक दिन अचानक फोन आयो आउँदैछु भनेर। आमाहरू हुनुहुन्छ, विदेश गएको छोरा फर्केरै आएको थिएन, फोन पनि उठाउँदैन थियो, कमाउँदैछु भन्थ्यो, अब के गर्छ त्यता गएर। आशा मरिसकेको थियो, आमा घरमा एक्लै थिए। 15 वर्ष जति बितेपछि आज फोन गर्छ, आमा म घर आउँदैछु, मिठो भोजन बनाएर राख्नु ल। त्यहाँ जति मिठो खाए पनि आमाले बनाएर दिएको भोजन जस्तो मिठो छैन भनेर कहिले मिठो भएन। हजुरको हातको भोजन जति ठुलो गाडी चढेर हिँडे पनि, अरबपति भए पनि आमाको गोदमा जुन वात्सल्य मिल्छ त्यो वात्सल्य त्यो गाडीमा मिल्दैन। जति ठुलो घरमा बसे पनि आमा बुवाको आश्रय र आशीर्वाद भएन भने त्यो घरमा केही पनि सुख शान्ति हुँदैन। फोन गर्यो, त्यो आमालाई कस्तो हुन्छ होला त्यति बेला, त्यो छोरालाई कस्तो हुन्छ होला त्यति बेला। कारणवश बाध्यताले मात्रै गएको थिए, आज आइपुग्यो आफ्नो सबै काम मिलाएर। यो खुसी कस्तो होला? यो त एउटा संसारको सम्बन्धको खुसी हो। यो केही पलको लागि, यो शरीर सक्यो त यो नाता सक्यो। को छोरा को आमा सबै टुङ्गिन्छ। अहिले गोपीहरूलाई त्यो बन्सी यस्तो बजेको छ श्री कृष्णजीको, त्यो त आत्मा परमात्माको नाता हो। यो जगतभन्दा पूर्व जति बेला संसार बनेको थिएन त्यति बेला पनि हामी थियौँ, अहिले पनि छौँ र पछि पनि रहने यस्तो नाता। त्यो बन्सी बजाउँदा कस्तो भयो होला? गोपीहरूले सुने, कानमा बन्सी आयो, सुन्ने बित्तिकै सबै भन्न थाले, लाग्यो मलाई मोहनको प्यार। बाँसुरीको धुन सुनेर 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 है म त भुलि गएछु घरमा। बाँसुरीको धुन सुनेर म त भुलि गएछु घरमा। बाँसुरीको धुन सुनेर केही पनि याद आएन। तामस भाव भएका गोपीहरू थिए। उनीहरूको कानमा जब बन्सी बजेको आवाज पुग्यो, जे गर्दै थिए त्यही अवस्थामा घर छोडियो। राजस स्वभावका जो शरीरको त्यस्तो वृत्ति भएका गोपीहरू थिए, अब यस्तो मिठो बन्सी 52 दिनमा धेरै दिनपछि बजेको छ। श्रीकृष्णजीले बोलाउनु भएको छ, अलिअलि श्रृङ्गार त गरेर जानु पर्ला भनेर यसो गर्न थालेको। प्रेम यस्तो बढ्यो, विरह यस्तो भयो, श्रृङ्गार उल्टा पाल्टा भयो। स्वातसी सखीहरूले विचार गरे, अब सबै त पुग्दैछन् जाँदैछ, यति धेरै लामो दिनमा भेट हुँदैछ, अलिअलि मिठाई केही बनाउनु पर्ला भनेको हल्ला खल्ला हुन थाल्यो। सबैका पत्नीहरू छोड्दै जाँदै गर्न थाले। यी स्वातसीका पतिहरू आए, यिनीहरू पनि जान्छन् क्यारे भनेर त्यो भान्सा घरमै सबैले ताला लगाएर बाहिर पुरै पाले भनेर बसेको त स्वातसीहरूले त भने, तिमीहरूको शरीर तिमीहरूलाई, हाम्रो आत्माको मालिक त श्रीकृष्ण हो, हामी त गयौँ भनेर उनीहरू पनि शरीर किन छोड्दैनन्।